एकमा रहेको छ लिसनिङको अभ्यास चाहिँ हजुरहरूले वेबसाइट प्रयोग गरेर टिटी 2मा रहेको छ स्पिकिङ प्र्याक्टिस यहीसँग तपाईहरु स्पिकिङ ह्याक नम्बर 3मा रहेको छ रिल इपिएस लिसनिङ अडियोको अभ्यास च्याट जीपीटी वा युट्युबमा खोज्नुहोस्। ह्याक नम्बर 4मा रहेको छ हाम्रो चाहिँ सेडोइङ मेथड प्लस एआई स्क्रिप्ट एआईले छोटो संवाद अथवा छोटो अनि ह्याक नम्बर 5मा रहेको छ हजुरहरु चाहिँ रेकर्ड र कम्पेयर मेथड विथ एआई भोइस र तपाईको भोइस रेकर्ड गरेर तुलना गर्नुहोस् हुनेछ। अहिलेको लागि बाइ बाइ। यदि भिडियोहरु मन पर्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर साथीहरुको सामु शेयर गर्न चाहिँ नबिर्सिनु होला।